Very good morning to all of you. Today again I am here with the new topic of class 11 meaning to word unit 9. So if you are going to discuss about the topic, do please to subscribe to my channel so that you can get the notification of my new videos. Please subscribe to my channel. So if you are going to discuss about the topic, तपाईहरु मेरो यो टपिक सुरु गर्नुभन्दा पहिले कम्पेरिजन को बारेमा हामीले बुझ्नु छ। कम्पेरिजन भने कम्पेरिजन हामी तीन किसिमले यहाँ दिएको छ। युनिट क्लास 11 को युनिट 9 मा यहाँ कम्पेरिजन दिएको छ। बुकमा तपाईहरु हेर्न सक्नुहुन्छ या ओल्ड स्कुलमा हेर्न सक्नुहुन्छ। यो कम्पेरिजन हामी र यो बुकमा हामीहरुलाई तीन किसिमले यहाँ दिएको छ कि comparison of adjective, comparison of adverb, comparison of involving verb। यो तीनवटा हामीले आज यो टपिकमा पढ्नु छ। यो कम्पेरिजन अफ एडजेक्टिभ। यो कम्पेरिजन अफ एडजेक्टिभ के हो? यो कम्पेरिजन अफ एडजेक्टिभ गर्नु भन्दा पहिले हामीले बुझ्नु पर्छ पोजिटिभ हुन्छ, कम्पेरेटिभ हुन्छ, सुपरलेटिभ हुन्छ र यसमा यो पोजिटिभ, कम्पेरेटिभ, सुपरलेटिभ जुन डिग्री हुन्छ हामीले यसरी हामी पढ्दाखेरि यो कम्पेरिजन अफ एडजेक्टिभमा हामीलाई के पढ्नु पर्छ भन्दाखेरि comparison of adjective, comparison of adjective। यसमा हामी आज के पढ्छ भन्दाखेरि जस्तै कि दुईवटा यसमा स्ट्रक्चर दिएको हुन्छ कि सब्जेक्ट प्लस इज, एम, आर प्लस कम्पेरेटिभ। कम्पेरेटिभ पछि त ध्यान दिनुपर्छ हामीले। कम्पेरिजन प्लस सब्जेक्टिभ प्लस अब्जेक्ट। अर्को हुन्छ सब्जेक्ट प्लस इज, एम, आर प्लस नोट प्लस एज प्लस एडजेक्टिभ अथवा एडवर्ब हैन प्लस एज प्लस ऑब्जेक्ट। यो दुईटा दिएको हुन्छ। अब यसमा हामीले के बुझ्नु पर्छ भन्दाखेरि यो सब्जेक्ट प्लस इज, एम, आर प्लस कम्पेरेटिभ प्लस देन प्लस ऑब्जेक्ट, सब्जेक्ट प्लस इज, एम, आर प्लस नोट प्लस एज प्लस एडजेक्टिभ एज प्लस ऑब्जेक्ट। यसमा हामीले के बुझ्नु पर्छ भन्दाखेरि जस्तै कि हामी कम्पेरेटिभ गर्यो भने जस्तै कि कम्पेरेटिभ गर्दाखेरि सब्जेक्ट प्लस भर्ब। अब यसले गर्दाखेरि कम्पेरेटिभ ईआर लगाएर पनि बनाइन्छ अथवा मोर लगाएर पनि बनाइन्छ। यो कम्पेरेटिभ गर्दाखेरि यो अनि त्यसपछि हामीलाई यहाँ के दिनु पर्छ त प्लस देन प्लस अब्जेक्ट। यो अब्जेक्टिभमा के हुन्छ धेरै र थोरै। जस्तै कि रीना एउटा टीना, यो केटीको नाम हो रीना र टीना। यो दुईटाको बीचमा कम्पेरिजन गर्नु छ। कम्पेरिजन गर्दाखेरि हामीलाई कुन धेरै र कुन थोरै बहुत। जस्तै कि अब ब्युटिफुल कुरा गरौँ, रीना ब्युटिफुल, टीना ब्युटिफुल। यो दुईटा मध्ये दुईटै सुन्दर तर सबभन्दा बढी सुन्दर के हो? धेरै सुन्दरको, बहुत सुन्दरको भनेपछि कुनै एउटा त होला। त जुन धेरै हुन्छ यो धेरै भन्ने कुरा यसमा लेखिन्छ। यो धेरै भन्ने अगाडि लेखिन्छ। यो पोजिटिभ हो, यो अफर्मेटिभ हो। यो अफर्मेटिभ हो। यो अफर्मेटिभमा धेरै कुरा भने यता लेखिन्छ भने यो नेगेटिभमा धेरै भन्ने कुरा यता लेखिन्छ, उल्टा हुन्छ। अफर्मेटिभ गर्दाखेरि हामीलाई यो कम्पेरिजन गर्दाखेरि एडजेक्टिभको हामी धेरै, बहुत सुन्दर, रीना इज मोर ब्युटिफुल देन टीना या टीना इज मोर ब्युटिफुल देन रीना। मिनिङ देयर बाइ यो जुन बहुत हुन्छ
धेरै हुन्छ त्यो अगाडि लेखिन्छ र थोरै भनेको पछाडि लेखिन्छ। तर यो नेगेटिभमा थोरै भनेको अगाडि लेखिन्छ, धेरै भनेको पछाडि लेखिन्छ। जस्तै कि अब यो हामी गर्दाखेरि यो कम्पेरिटिभ गर्दाखेरि कम्पेरिजन गर्दाखेरि इआर लगाएर कम्पेरिटिभ बनाइन्छ या मोर लगाएर जुन कम्पेरिटिभ बनाइन्छ त्यो चाहिँ के हुन्छ भन्दाखेरि वर्डको सिलेबल हुन्छ। वर्डको सिलेबल एक या दुई सिलेबलमा जुन टुङ्गिन्छ त्यसमा इआर लगाएर हामी कम्पेरिटिभ गर्न सक्छौँ र सुपरलेटिभ बनाउँदाखेरि एसपी लगाइदिने एक या दुई सिलेबल 1 or 2 सिलेबलमा टुङ्गिने वर्डलाई। तर दुई वा दुई भन्दा बढी वर्डमा जुन टुङ्गिन्छ जुन वर्ड त्यसमा हामी कम्पेरिटिभ बनाउँदा मोर लगाउने या सुपरलेटिभ बनाउँदा मोस्ट लगाइदिने। सिम्पली यति हामीले बुझ्नुपर्छ। यसमा बुझ्नुपर्छ यो कुराहरू। यो सिम्पली हामीले यो कम्पेरिजन अफ एडजेक्टिभमा यो प्याटर्नको आधारमा दुईटा। तर वाट इज गोल्डमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, तपाईँहरूले यहाँ दिएको छ वाट इज गोल्डमा, तर त्यो दुईटा मध्ये दुईटै नबनाउनुहोस्, एउटा मात्रै बनाउनुपर्छ। जस्तै यहाँ दिएको छ तपाईँको वाट इज गोल्डमा हेर्न सक्नुहुन्छ, तपाईँहरूको यहाँ क्वेसन दिएको छ, म लेखिदिएको छु, मेरो हातमा वाट इज गोल्ड बुक छ, त्यहाँ दिएको छ कार, क्वेसन हो कार, बाइसाइकल, यहाँ ब्रैकेटमा छ एक्सपेन्सिभ। अब तपाईहरु विचार गर्नुस् यो कार बाइसाइकल एक्सपेन्सिभ महँगो यतिकै बुझ्नु पर्यो। र यहाँ दिएको छ अगाडिमा यहाँ अप्सनमा यहाँ बनाउन दिएको छ कार दिएको छ, डट दिएको छ हैन। अब यो कार र बाइसाइकल दुईटाले कम्पेरिजन गर्नु छ यो एक्सपेन्सिभ यो एडजेक्टिभ लगाएर भनेपछि यो कार महँगो कि बाइसाइकल महँगो, कुन महँगो? कार महँगो। यहाँ के दिएको छ, के हामीले बनाउनु छ कार, यो कार चाहिँ अगाडि राख्नुपर्छ। यो कार भनेको अगाडि राखेको हुनाले बाइसाइकल भन्दा 100% यार महँगो हुन्छ, यसमा कुनै शंका छैन। भनेपछि कार अगाडि दिएको छ भने धेरै अगाडि छ, भनेपछि धेरै अगाडि छ भने यो अफर्मेटिभ जुन स्ट्रक्चर भनेको थियो धेरै कति बेला लेख्ने अगाडि, धेरै कुन बेला अगाडि हुन्छ जब धेरै अगाडि छ भने यो स्ट्रक्चर लगाउने अफर्मेटिभ स्ट्रक्चर। यदि बाइसाइकल यहाँ दिएको भए के हुन्थ्यो थोरै, त थोरै अगाडि छ भने यो नेगेटिभ स्ट्रक्चर लगाएर हामी यसलाई कम्प्लिट गर्छौँ। तर दुईटा नलगाउने एक्जाममा बनाउँदाखेरि कुनै एउटा लगाएर हामीलाई कम्प्लिट गर्नुपर्छ। जस्तै कि कार 100 कार त स्योर तपाईको बाइसाइकल भन्दा महँगो हुन्छ, धेरै हुन्छ, धेरै यहाँ अगाडि दिएको छ, धेरै अगाडि दिएको छ नि यो स्ट्रक्चर लगाउनु के लेख्ने कार्स आर मोर एक्सपेन्सिभ के देन बाइसाइकल। अब यो मोर किन भयो, किनभने मोर देन 2 सिलेबल यसमा छ एक्सपेन्सिभमा, एक्सपेन्सिभ 3 सिलेबल छ, मोर देन 2 सिलेबल, त्यसकारण के हुन्छ त यो मोरको प्रयोग गर्छ। यदि एउटै सिलेबल या दुईवटा सिलेबल टुङ्गेको भए हामीलाई इआर लगाएर बनाउन सकिन्थ्यो। अब यस्तो दिएको छ, अर्को दिएको छ यहाँ तपाईको फिस र ह्युमन बिइङ, फिस ह्युमन बिइङ। अब छ दिएको तपाईले क्वेशनमा हेर्न सक्नुहुन्छ इन्टेलिजेन्ट, इन्टेलिजेन्ट। अब यो फिस माछा र ह्युमन बिइङ मानिसमा को बुद्धिमान हुन्छ, को तेज हुन्छ त? हामी 100% भन्छ मान्छे तेज हुन्छ, मान्छे भन्दा माछा तेज हुँदैन, माछा भन्दा मानिसहरू बढी इन्टेलिजेन्ट हुन्छ भनेपछि। तर यहाँ दिएको के छ अप्सन हामीले केले बनाउनु छ फिस। अब यो फिस डट दिएको छ, फिस अगाडि राखेको छ। हुन त हामी बुझ्छौँ कि मानिस माछा भन्दा इन्टेलिजेन्ट हुन्छ, तर हामीले फिस अगाडि राखेर बनाउँछ। यहाँ पोजिटिभ अगाडि धेरै कार 100% महँगो हुन्छ भनेपछि कार धेरै महँगो हुन्छ साइकल भन्दा, त यहाँ कारै थियो अगाडिमा, त हामीले पोजिटिभ एन्सर दियौँ अफर्मेटिभ स्ट्रक्चर लगाएर। तर यहाँ फिस छ अगाडि, थोरै मान्छे भन्दा त फिस इन्टेलिजेन्ट हुँदैन, त्यसकारण हामी यहाँ थोरै अगाडि दिएको छ भने
भने यो नेगेटिभ स्ट्रक्चर लगाएर हामीले बनाउने कुनै एउटा बनाउने त के लेख्ने फिश आर नोट as intelligent as human being यसले लगाउने यो नेगेटिभ छ किन थोरै अगाडि थियो त्यसका नेगेटिभ स्ट्रक्चर लगायो धेरै अगाडि छ भने हामी पोजिटिभ स्ट्रक्चर लगाएर यसरी कम्पेरिजनमा भए जति तपाईहरुको एक्जाममा यसरी सोधेको छ व्हाट इज गोल्ड म आज मैले मेरो हातमै छ र मैले तपाईहरुको एक्जाममा दिएको छु र यस्ता धेरै क्वेशनहरु छ तपाईहरु गर्न सक्नुहुन्छ व्हाट इज गोल्डबाट अनि कम्पेरिजन र एडजेक्टिभलाई यसरी हामीले बनाउनु पर्यो भने दुईटा स्ट्रक्चर मैले भनेको छु र दुईटा स्ट्रक्चरमा कुन लगाउने र कुन नेगेटिभमा कुन लगाउने पोजिटिभमा कुन लगाउनु भन्दा पनि धेरै अगाडि छ भने पोजिटिभ लगाउने थोरै अगाडि यहाँ दिएको छ भने हामी नेगेटिभ लगाएर कम्पेरिजन अफ एडजेक्टिभ यसरी हामी बनाउन सक्छौँ अर्को छ कम्पेरिजन अफ एडभर्ब comparison of adverb दिएको छ यो comparison of adverb comparison of adverb तपाईहरु बुकमा हेर्न सक्नुहुन्छ 1 र 2 मै दिएको छ यो comparison of adverb यसलाई हामी बनाउँदाखेरि यो adverb लाई हामी बनाउँदाखेरि जस्तै कि एक्जाम्पल हेर्न दिएको छ म यहाँ स्ट्रक्चर लेख्न गइरहेको छु ए बी र ए यसरी दिएको छ हामीले लेख्नु पर्ने यो यसमा जुन हुन्छ यो जुन क्वेशन जुन तपाईहरुको बुकमा छ त्यही क्वेशन यसमा लेख्दिनु सेम क्वेशन लेख्दिनु अर्को म यहाँ लेख्नुस् आई डोन्ट नो पछि आई प्लस भर्ब दिनुस् भर्ब भनेको सुटेबल भर्ब जो हुन्छ त्यो I plus verb plus comparative plus then plus subject plus यो यति भनेको हेल्पिङ भर्ब दिनुस् हैन अर्को छ के ओ nobody plus verb suitable verb plus as plus adjective plus as plus you plus helping verb यसमा अब यसमा तपाईहरु बुकमा हेर्न सक्नुहुन्छ यहाँ बुकमा तपाईहरुले दिएको छ यसमा बुकमा दिएको छ तपाईहरुलाई क्वेशन हेर्नु होला यहाँ दिएको छ कि क्वेशन म लेख्छु एउटा यहाँ दिएको छ यु क्यान रन फास्ट ही क्यान रन फास्ट यहाँ दिएको छ कान्ट ही दिएको छ अब यसलाई हामीले बनाउनु छ ए बी र सी तीनवटा हामीले सेन्टेन्स लेख्नु छ अब यो तीनवटा स्ट्रक्चर सेम क्वेशन रहेको क्वेशन जुन क्वेशन यहाँ दिएको छ 1 नम्बरमा त्यही क्वेशन राख्दिनुस् ही क्यान रन फास्ट कान्ट ही भइहाल्यो अब के छ आई डोन्ट नो यो सबैमा लेख्नुस् ओ नोबडी सबैमा लेख्नुस् अब यो तपाईले आफूलाई त्यो व्यक्तिसँग कम्पेरिजन गर्नु छ ही क्यान रन फास्ट कान्ट ही धेरै तेज दौड्छ हैन र भनेपछि मलाई कम्पेरिजन गर्नुस् त ही सँग भनेपछि यहाँ के लेख्नु पर्छ हामीलाई म भन्छु आफैले कम्पेरिजन गर्छु आई डोन्ट नो I यहाँ छ क्यान रन मैले भर्ब लेखेको छु क्यान रन भनेपछि much faster than he can
he can subject plus helping verb he can त्यस्तै oh nobody अब के छ त can nobody can run के as fast as यहाँ दिएको छ यहाँ एडजेक्टिभ यहाँ फास्ट छ एडजेक्टिभमा यो as fast as you can you can भनेको you प्लस हेल्पिङ वर्ब यहाँ दिएको छ यो हामीले यसरी हेर्नुपर्छ अब अर्को एक्जाम्पल दिएको छ यहाँ तपाईहरुलाई जस्तै कि एक्जाम्पल दिएको छ बुकमा he gets up early अर्को नम्बर एक्जाम्पल he gets up early doesn't he दिएको छ यो gets he भाग त्यसका यहाँ doesn't भयो अब हामीले यसरी बनाउँदाखेरि यसमा बनाउँदाखेरि यो क्वेशन ए मा फर्स्टमा हामीले जुन क्वेशन छ सेम क्वेशन लेख्दिनुस् he gets up early doesn't he अब अर्को लेख्दाखेरि ओ आई डोन्ट नो यो लेख्नुस् न ओ आई डोन्ट नो आई अब के छ वर्ब सुटेबल वर्ब के हुन्छ भी भाग छ आई सँग भी भाग लाग्छ भी मा लाग्छ आई गेट अप much earlier than he does किन भयो सब्जेक्ट प्लस हेल्पिङ वर्ब he does किन भयो किनभने यहाँ विभाग छ अर्को ओ लेख्नु आई डोन्ट नो त्यसपछि लेख्नुस् ओ nobody के nobody gets up as early as you do यो प्याटर्न को यू लगाउनुस् अनि यू सँग ड लाग्दैन डो लाग्छ हैन त्यसरी तपाईहरु कम्पेरिजन अफ एडभर्ब को यसरी एक्जाम आएर तपाईहरु यो स्ट्रक्चर लगाएर यसरी बनाउन सक्नुहुन्छ यो फर्मुला तपाईले याद राख्नु पर्छ यसरी यो स्ट्रक्चर लगाएर तपाईले गर्नुहुन्छ भने 100% एक्जाममा गल्ती हुँदैन र सोध्यो भने एडजेक्टिभ को त मैले भनिसकेको छु र यो एडभर्ब सोध्यो भने यही सोध्छ यसरी नै सोध्छ अब एउटा बाँकी छ कम्पेरिजन इन्भल्भिङ भर्ब यो कम्पेरिजन इन्भल्भिङ भर्बमा comparison involving verb यसमा यो comparison involving verb मा जस्तै कि यो रीता सीता अब यो रीता डान्स पनि यो रीता sings गाना पनि गाउँछ र यो डान्स पनि गर्छ यसमा के हुन्छ भने दुईटा नै एउटामा रीता भन्ने गाना पनि गाउँछ र डान्स पनि गर्छ दुईटै गर्छ तर कुन बढी राम्रो गर्छ बढी राम्रो कुन गर्छ त या त गाना गाउँछ डान्स भन्दा राम्रो गाना गाउँछ या त गाना गाउनु भन्दा राम्रो बढी राम्रो डान्स गर्छ हामीले यसमा कम्पेरिजन गर्छ यसरी कम्पेरिजन गर्दाखेरि हामीलाई यो लेख्नु पर्यो भने सब्जेक्ट प्लस verb प्लस comparative प्लस then प्लस subject plus verb plus comparative plus then plus subject plus verb
अब त्यसैमा सब्जेक्ट प्लस नेगेटिभ वर्ब प्लस एज प्लस एडजेक्टिभ एडभर्ब प्लस एज प्लस सब्जेक्ट प्लस वर्ब दिनुपर्छ। हामीले यस्तै हामीले गर्नुपर्छ। अब इक्जाम्पल तपाईहरु हेर्न सक्नुहुन्छ। इक्जाम्पल दिएको छ तपाईको किताबमा। तपाईहरुले इक्जाम्पल दिएको छ किताबमा। यहाँ के दिएको छ कि इक्जाम्पल दिएको छ she plays he plays the piano quite well. He plays the piano quite well. He plays the piano quite well, but he sings even better. यहाँ दिएको छ कि he plays the piano quite well, but he sings even better. ऊ पियानो पनि राम्रो बजाउँछ तर गाना चाहिँ भन्दा बढी राम्रो गाउँछ भनेपछि यहाँ कम्पेरिटिभमा पोजिटिभमा हामीलाई यो एन्सर, नेगेटिभमा हामीलाई यो नेगेटिभ वर्ब छ नि, यो नेगेटिभमा हामीलाई भनेपछि यहाँ हामीले बनाउनु पर्यो भने हामीलाई यहाँ के दिएको छ he sings much better than he plays the piano. अथवा यो he sings much better than he plays the piano अथवा B मा अब यो छ यो he sings much better than he plays piano। अब चाहिँ नेगेटिभ बनाउनु पर्छ। अब यहाँ के छ वर्ब दिएको sings अन्त के लेख्ने he doesn't play the piano as well as he sings। अब हेर्नुस् यो नेगेटिभमा he doesn't play the piano as well as he sings। गाना जतिको राम्रो पियानो बजाउने यसको मतलब गाना धेरै राम्रो गाउँछ। हुन त पियानो पनि धेरै राम्रो बजाउँछ तर चाहिँ गाना पियानो बजाउनु भन्दा उ गाना धेरै राम्रो गाउँछ। यसरी हामी यो तपाईहरु बुकमा हेरेर त्यो गरेर तपाईहरु गर्न सक्नुहुन्छ। क्वेशन दिएको छ र वेटेज बोर्डको बोलिस गर्न पनि दिएको छ। यसरी हेरेर तपाईहरु यसलाई गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ र यसरी यो प्याटर्न गधारमा तपाईहरु गर्नुभयो भने 100% यो गल्ती हुँदैन मलाई विश्वास छ। र अन्तमा तपाईहरुलाई मेरो भिडियोलाई मन पर्यो भने लाइक र सब्स्क्राइब पक्कै पनि गर्नु होला र अर्को नयाँ भिडियो लिएर म आउने नै छु। तबसम्मको लागि धन्यवाद।